मद गर्न पाउने भयो, त्यसरी ऊ बाहिर बाहिर हुन्छ। इभन उसका दुईवटा छोरा जन्मिन्छन्, दुईवटा छोरा जन्मेका छोरा पनि उसको लोग्नीको हुँदैनन्, त्यो अफिसरको हुँदैनन्। पछि उसले कताबाट उसलाई नि शङ्का लाग्यो नि महिलालाई यसको बाउ को हो भने त आमाले चिनाउँछन् भन्छन् नि त, होइन? त्यो हिसाबले उहाँ हुनुहुन्छ वासुदेव गुरागाई, जसको योगदान नेपाली साहित्यमा महत्त्वपूर्ण रहेको छ। उहाँले आजका दिनसम्ममा 15 कृति प्रकाशन गरिसक्नुभएको छ। कविता विधातर्फ 4 सङ्ग्रह, कथा सङ्ग्रहतर्फ लामा र छोटा गरेर 3 सङ्ग्रह, नियात्राको 1 सङ्ग्रह, हाँस्य व्यङ्ग्य निबन्ध सङ्ग्रह 2, भजन सङ्ग्रह 1, सुशली सङ्ग्रह 1, हाइकु सङ्ग्रह 1, धार्मिक कृति 2 र विभिन्न फुटकर लेखहरू लेख्नुभएको छ। यसै गरी उहाँ प्रशासनिक व्यक्तित्व पनि हुनुहुन्छ। नेपाल सरकारको निजामती सेवामा 34 काम गरेर सेवानिवृत्त हुनुभएको प्रशासनिक व्यक्तित्व हुनुहुन्छ। उहाँ जागिरमा प्रवेश गर्दा नासुबाट प्रवेश गर्नुभएको थियो भने जागिरबाट अवकाश पाउँदा उहाँ सहसचिवबाट अवकाश पाएर अहिले साहित्य लेखनमा संलग्न हुनुहुन्छ र पछिल्लो दिनमा उहाँ समालोचकीय व्यक्तित्वको रूपमा पनि स्थापित हुनुहुन्छ। उहाँले आजसम्ममा 18 बढी समालोचनात्मक लेखहरू प्रकाशित गरिसक्नु भएको छ भने प्रकाशनको तयारीमा समालोचना सङ्ग्रह तयार बनाउनु भएको छ। व्यङ्ग लेखनमा उहाँ पिँडालु पण्डितको नामले स्थापित हुनुहुन्छ। आजको बसाइमा आधा घन्टाभन्दा बढी समय पर्दाभित्र उपन्यासको चर्चा पिँडालु पण्डितसँग वासुदेव गुरागाईसँग यहाँहरूले सुन्नुहुनेछ। प्रशासनिक व्यक्तित्व, स्रष्टा व्यक्तित्व र समालोचकीय व्यक्तित्वका आँखाले दृष्टिले पर्दाभित्र उपन्यास कस्तो देखिन्छ सुनिन्छ आज यहाँहरूले सुन्न सक्नुहुनेछ। भिडियोलाई अन्तिम समयसम्म सुनेर आफ्नो प्रतिक्रिया व्यक्त गरिदिनु होला। अब छ अन्तर्क्रिया वासुदेव गुरागाई पिँडालु पण्डितसँगको। वासुदेव गुरागाई पिँडालु पण्डितको यति जानकारी दिइसकेपछि अब म पर्दाभित्र उपन्यास चिरफार गर्ने क्रममा अगाडि बढेको छु। वासुदेव सर नमस्कार। नमस्कार। अब हामी पर्दाभित्र उपन्यासको बारेमा भित्र पस्दैछौँ, यसलाई चिरफार गर्ने प्रयत्न गरिरहेका छौँ। यहाँ आफैमा उत्कृष्ट समालोचक, सर्जक र कुशल प्रशासक हुनुहुन्छ, त्यो अनुभव सङ्घालिसक्नु भएको छ। एउटा सर्जकको हिसाबले हेर्दाखेरि पर्दाभित्र उपन्यास कस्तो देखिँदो रहेछ वासुदेव सर? अब यसको चिरफार त भन्नु हो, अब सबै चिरफार त यो पक्कै गर्न सकिँदैन, किनभने 200 बढीको पुस्तकलाई हामीले 15-20 चिरफार गर्न सक्दैनौँ। सामान्य यसका लक्षणहरू केलाउने हो। लक्षण केलाउने क्रममा अहिले जुन विषयवस्तु, यो मैले किताब यही 2 प्राप्त गरेको थिएँ। मैले किताब प्राप्त गरिसकेँ, अब नयाँ लेखकहरूको चाहिँ मैले किताब पाउने बित्तिकै मोटामोटी हेर्छु। हेरिसकेपछि यसको विषयवस्तु चाहिँ सामाजिक विषयवस्तु लाग्यो मलाई अलिकति पढ्ने बित्तिकै। त्यसपछि मलाई यसले तान्यो, त्यो तानिसकेपछि मैले यसलाई समग्र एकचोटि अध्ययन गरेँ र यसलाई म समालोचना पनि पछि गर्छु लेख्छु भन्ने हिसाबले मैले त्यसलाई फेरि दोहोऱ्याएर एकचोटि पढेँ। पढ्दाखेरि यसले टिपेका विषयवस्तु पूर्णत सामाजिक छन्, समाजभित्रका। त समाजभित्रका कुन पक्ष बढी छ भने विकृतिका पक्ष बढी छन्। एउटा भ्रष्टाचारका कुरा छन्, यौनजन्य कुराहरू छन्, राजनीतिका कुराहरू छन्, व्यापार व्यवसायका कुराहरू छन् आदि, इत्यादि न्याय क्षेत्रका कुराहरू छन्, सरकारी वकिलहरू समूहका कुराहरू न्याय क्षेत्रबाट त्यो पनि आयो है, ती कुराहरू छन्। र व्यापारीहरूको पनि कुराहरू छन्। स्वयं जो त्यहाँ अहिले हामी तपाईँले उपस्थित गराउनु भएको छ एकजना ज्योतिष भनेर, उनको आफ्नै एउटा कहानी लाग्दो, टेस्ट लाग्दो कहानी छ। यी आदि इत्यादि हिसाबले हेर्दाखेरि यो समाजको समग्र पक्षलाई केलाउने, तर त्यो कुरो बाहिर सार्वजनिक भइरहेको हुँदैन। तर त्यहाँ ज्योतिषी र उनीहरू बिचका ती पात्रहरूका बिचमा चाहिँ संवाद हुँदाखेरि ती कुराहरू बाहिर आउँछन्, नत्र सामान्य त्यहाँ ती कुराहरू बाहिर आउँदैनन्। त्यसैले त्यो लेखकले किताबको उपन्यासको शीर्षक राख्दाखेरि नै पर्दाभित्र राखेको छ। तर पर्दाभित्र पढिसकेपछि त्यो पर्दाभित्र कसरी चाहिँ समाजका चाहिँ विकृतिहरू पर्दाफास भएको छ भन्ने कुरो चाहिँ त्यो पढिसकेपछि थाहा हुन्छ। समग्रमा मन छुने र सबैको
ध्यान आकर्षण गर्न सक्ने सबैलाई चित्त बुझ्न सक्ने त्यस्तो हालको कृति पाएको छु मैले यसलाई यसलाई निजामती कर्मचारी अथवा कर्मचारीको एंगलबाट हेर्दाखेरि चाहिँ यो कृति कस्तो होला यसले के सन्देश दिन सक्ला अब यसो हो कर्मचारी भन्नाले जुनसुकै क्षेत्रको कर्मचारी बुझे जुनसुकै क्षेत्र तपाईले भन्नु अब यही भित्र पनि एउटा कर्मचारीकै पनि तपाईले उपस्थित गराउनु भएको छ जो पछि अफिसरबाट सुरु गरेर लिएर गएर अन्तिममा सचिवसम्म भएको छ उसले त्यो गर्दाखेरि कति हरकतहरू गरे अब त्यो हरकत सबै कर्मचारीले गरेको हुँदैन सामान्यतया हामीले जसलाई पनि कर्मचारी भन्ने बित्तिकै बाहिर पब्लिकको नजरमा के छ भने यी भ्रष्टाचारी कामचोर आदि इत्यादि भन्ने ऊ आउँछ अब त्यो कुरो म मान्न तयार छैन किनभने त्यस्तो गर्ने मान्छे 10% होलान् त्यस्तै राजनीतिक क्षेत्रमा पनि त्यही कुरो हामी सबै नेताहरूलाई गाली गर्छौँ सबै नेता त्यस्ता छैनन् सज्जन नेताहरू पनि छन् त्यो 25%ले गल्ती गरेले 7%ले अब्जर्भ पाउँछन् त्यस्तै न्याय क्षेत्र पनि त्यही हो अब अरू व्यापारिक क्षेत्र पनि त्यही हो सबै चाहिँ कालाबजारी हुँदैनन् होइन त्यो हिसाबले हेर्ने हो अब जहाँसम्म लाग्छ अब मैले अब जिल्ला प्रशासनतिर पनि बसेर काम गरेँ गृह प्रशासनमा काम गरेँ है अब अरू त्यस्तै निकायहरूमा बसेर मैले काम गरेँ काम गर्दाखेरि यो कर्मचारीको काम ठग्ने कुराहरू कतिपय हुन्छन् नहुने होइन तर यहाँ चाहिँ हामीले जुन किताबभित्रको फोकस चाहिँ तपाईँले भ्रष्टाचारका कुराहरूलाई ल्याउनु भएको छ होइन भ्रष्टाचारका कुराहरूलाई ल्याउँदाखेरि चाहिँ यहाँभित्रको कुरो जुन छ बिचौलियाहरूको चलखेलका कुराहरू छन् न्याय क्षेत्रका सरकारी वकिलहरूकै कुरा गरौँ त्यसपछि गएर यी व्यापारीहरू एवं प्रोफेसरहरूको कुराहरू छ यी कुराहरू अनि यो गएर सरकारी जस्तो एनजिओहरूमा काम गर्ने मान्छेहरूको चाहिँ विकृति तपाईँले ल्याउनु भएको छ होइन त्यो राम्रोसँग खोतल्नु भएको छ त्यो कता लमजुङतिरको प्रसङ्गबाट उठान गरेर लिएर गएर अब सबैलाई आक्षेप लाउने हिसाबले तपाईँले नबोलाउँ होइन तर त्यहाँभित्रका चरित्रहरूलाई तपाईँले ल्याएर उजाङ्गो पारिदिनु भएको छ त्यस्ता कुराहरू हामीले जिल्लामा बसेर काम गर्दाखेरि ठाडाबुजुरी गरेर पनि हेर्न पर्थ्यो त्यस्ता कुराहरू है उनीहरूलाई मिलाइदिनु पर्ने कुराहरू आउँथ्यो त्यसैले समाजको आँखा पर्ने विषय तपाईँले यसमा ल्याउनु भएको छ र यसमा त्यस्तो व्यक्तिगत रूपमा तपाईँले नभनेर पात्र त तपाईँले व्यक्तिगत रूपमा ल्याइदिनु भएको छ उपन्यासकारले होइन तर त्यो त्यसरी ल्याइदिए पनि यो चाहिँ प्रवृत्तिलाई चाहिँ तपाईँले उजागर गर्नुभएको छ कुनै एक व्यक्तिको विषयमा खतल हातल गरेर लेखिएको कृति हो जस्तो मलाई लाग्दैन पात्रहरू काल्पनिक रूपमा पात्रहरू काल्पनिक छन् नै मैले भन्छु होइन किनभने यहाँ एउटै विषयमा तपाईँ केन्द्रित भएर गएर लेखकले उपन्यासकारले त्यो कुरो टुङ्ग्याएको भए त्यो काल्पनिक नभएर आफ्नै जीवनसँग छेउछाउ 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 गरेर लिएर टुङ्गिया त हुन्थ्यो यहाँ त सहस्र विषय छ नि त एउटै मान्छे वकिल पनि हुन सक्दैन न्यायाधीश पनि हुन सक्दैन व्यापारी नै हुन सक्दैन प्रोफेसर नै हुन सक्दैन एनजिओमा काम गर्ने हुन सक्दैन सचिव पनि हुन सक्दैन नि त हो त्यो हिसाबले गर्दाखेरि समग्र क्षेत्र समेट्नु भएको छ त्यो हिसाबले गर्दाखेरि यो बढी प्रभावकारी भएको छ र कर्मचारी अथवा जोसुकैले पढ्दा पनि त्यसले चाहिँ पढिसकेपछि त्यो क्षेत्रमा काम गरेका मान्छेले यसो हेऱ्यो भने उसले त त्यो नियालिरहेको हुन्छ नि आफूले नगरे पनि त्यस्ता कुराहरू चरित्रहरू भोगिरहेको हुन्छ त्यो भोगाएको हिसाबले यो त्यति प्रभावकारी छ भन्ने लाग्छ नगर्नेलाई सचेत गराउने हो गर्नेलाई अब गर्नु हुँदैन भन्ने कुरा यसले दिने हो अब समालोचकको आँखामा चाहिँ यो कृति कसरी देखिने अब यसो समालोचकको हिसाबले तपाईँले कुराहरू यहाँ उठान तपाईँले कथानक जुन कथानक एउटा बसन्ते भन्ने एउटा पात्र खडा गर्नुभएको छ पाँथर पूर्वी नेपालको पाँथर जिल्लामा भएको एउटा सामान्य किसान परिवारको उसलाई निकाल्नु भएको छ उसको मनस्थिति केलादेखि लिएर गएर अन्तिम गर्नेसम्म तपाईँले त्यो कथाभित्र चाहिँ मुख्य तिन खण्ड पाएँ मैले चाहिँ कथाको उपन्यासको औपन्यासिक कथाहरू चाहिँ तिन खण्डमा पाएँ त्यो के भने त्यो बसन्ते काठमाडौँ आउने बेलासम्मको एउटा प्रसङ्ग हुन्छ जब उसको मितबासँग भेट नहुने बेलासम्मको जब मितबा उसको हरिनारायण भन्ने ज्योतिष मितबा छन् उनलाई भेटिसकेको प्रसङ्ग अर्को आउँछ र त्यहाँबाट चाहिँ तपाईँको संवाददात्मक शैलीमा उपन्यास कथा अगाडि बढ्छ त्यहाँ भाषामा लयमा त्यसरी जाँदैन तपाईँले प्रश्न गर्नुहुन्छ ज्योतिषले प्रश्न गर्छन् उसले आफ्नो इतिवृत्तान्त गर्छ अनि उसले उसको औगात हेरेर तपाईँलाई यति पैसा लाग्छ ग्रह शान्ति गर्नलाई भन्छ सबै प्रायः त्यहाँ एकजना सरला भन्ने एउटा पात्र एउटा किसान परिवारकै एउटै अप्ठ्यारोमा परेको एउटा पात्र छन् तिनलाई चाहिँ 150 मात्रै उनले ग्रह शान्तिको लागि मागेका छन् होइन भने सबैलाई 150,000 तोकेका छन् जबकि त्यहाँ 1 करोड दिने मान्छे पनि 1 करोडसम्म पनि दिन सक्ने पात्रहरू थिए त्यो चाहिँ के गरेका हुन् ज्योतिषले थाहा छैन होइन त्यसरी ग्रह शान्तिको लागि 150,000 सबैसँग मागेका छन् र सोमबार ग्रह शान्ति गर्न भनेर मगाएका छन् त्यो बिचको पाट हो अब जम्मा 17 खण्डमा उपन्यास पाएँ मैले उपन्यास पाउँदाखेरि 3 खण्डसम्म बसन्तीको काठमाडौँ आउनेसम्मका कुराहरू र धर्मशाला त्यो अब हरिनारायणलाई आफ्नो मितवालाई नभेट्ने बेलासम्म कुरा आउँछ भनेदेखि त्यस चौथो अङ्कदेखि चाहिँ अथवा अङ्कै भनौँ मैले 1-2-3-4 गरेर लानुभएको छ अनि 4-15 चाहिँ
नयाँ बाहिरबाट आएका ग्राहक ज्योतिषीका आएका जो सेवाग्राहीहरू छन् विभिन्न क्षेत्रका सेवाग्राहीहरू छन् जो विगतमा आफूले कुकृत्य गरेर अहिले पछिल्लो समयमा आएर चाहिँ निन्द्रा नलाग्ने अवस्थामा पुगेका छन् है त्यस्ता प्रताडनामा परेका छन् आफ्नै कारणले अरूको कारणले होइन हो त्यस्ता पात्र खडा गर्नुभएको छ तिनीहरूसँग चाहिँ संवाद गराउनु भएको छ तपाईँले संवाद शैलीमा त्यो कथा बढ्छ जब स्वरमा आइपुगेपछि अनि तब त्यहाँ कथा उनीहरूसँग ज्योतिषहरू कहाँ आउने कुरो छुट्छ र हरिनारायणकोमा के आउँछ त भन्दाखेरि उनी आफै कालो धन्दा गरिरहेका हुन्छन् त्यहाँ लागु औषधको कारोबारहरू आदि इत्यादि गरिरहेका हुन्छन् भन्दाखेरि त्यहाँ लागु औषध भने पनि त्यहाँ विभिन्न क्षेत्रका मानिसहरू उनको साँठगाँठ भइरहेका चाँडले चाहिँ उनले अरू धन्दा पनि गरेका हुनुपर्छ तर त्यो लागु औषधको काम चाहिँ उनले बनारस पढ्न बस्दाखेरिदेखि नै उनले सिकेर आएका हुन्छन् त्यहाँबाट सिकेर आएका हुन्छन् त्यही कुरोको त्यो लत चाहिँ उनको कुलत ऊ गर्न सक्दैन पण्डितका छोरा हुन् त पण्डित यहीँ गरेका छन् ज्योतिषी गरेका छन् राम्रो काम हात हालेका छन् तर त्यो नराम्रो बानीले उसलाई नछोडेको कारणले गएर दुःख दिन्छ र पछि उनी प्रहरीको फन्दामा पर्छन् त्यो कुरा उसको श्रीमतीलाई पनि मोटामोटी थाहा हुन्छ तर उनले पनि व्यक्त गरिरहेको हुँदैनन् त्यो बसन्ती जुन छोरो छ त्यो छोरो त्यही घरमै हुनु बसेको हुन्छ उसलाई पनि थाहा छ बाबामाको सम्बन्ध राम्रो छैन भन्ने बुझ्छ उसले अरूसँग पनि के कारण रहेछ भनेर खोतल्न खोज्छ सक्दैन र पछि जब प्रहरीले उसलाई समातेर लिएर जान्छन् लगिसकेपछि खोरमा लगाएर थुनिसकेपछि आवत जावत त भइरहन्छ अब एक दिन चाहिँ उनले अब के निर्णय लिन्छन् थाहा छैन पछि निस्किन्छ कुरो त तर उनले त्यो उसँग बसन्तीसँग चाहिँ कुरा गर्न चाहन्छन् र त्यहाँका जेलको नायकी भन्ने हुन्छ त्यो नायिकीलाई कुरो मिलाएर मेरो अलिक बढी कुरो गरिदिन्छ छोरोसित मलाई समय दिए ताकेत नगरिदिए पठाउनलाई भेट्न आउने मान्छेलाई त समय निश्चित हुन्छ नि त त्यो समय निश्चित नगर म अलिक केही समय उसँग लिन्छु है भन्दाखेरि उसले टाउको हल्लाउँछ र त्यो कुरो बसन्तीलाई भनेर उसले कुरा गर्छ अनि सबै कुरो आफ्नो इतिवृत्तान्त गर्छ जबकि मित लाउने पनि तेरो बाबुसँग मेरो मित कसरी भयो भन्ने कुरोसम्म आउँछ त्यो मित लाउने प्रसङ्ग नै पनि बदनीय साथ भएको छ क्या त्यहाँ हरिनारायणको बाबु पण्डित हुन्छन् हरिनारायणको चाहिँ आयु चाहिँ अलि कम देखिन्छ ज्योतिषीको उसमा हेर्दाखेरि अनि त्यसपछि के गर्ने त्यसको उपाय के छ त भन्दाखेरि त्यही उमेरका कोही मान्छेसँग चाहिँ मित लगायो भने त्यसको तेरो दशा त्यसको दशा चाहिँ अर्कोमा सर्छ भने त्यो नियत गलत नियतले सुरुवात भएको छ नि त्यहाँबाट त्यसको केही समयपछि बसन्तीको आमा पनि मरेको छ ग्रहले मरेकी छ त्यो मरेकी छ अब त्यसरी सुरुवात भएको छ ती कुरा पनि उसले बताउँछ न त्यो उसलाई बसन्तीलाई थाहा छैन त्यो कुरो न कि बसन्तीको बाबुलाई पनि त्यो कुरो थाहा छैन थाहा छैन अनि त्यसपछि आएर उसले गर्छ अनि उसले आफ्नो त्यो ऊभित्र आफ्ना घर आएपछि सबै कुरा उसले आफ्नै छोरो सम्झेर गर्छ उसको छोरा नि छन् हरिनारायणका छोरा दुइटै छोरा अस्ट्रेलिया पढ्छन् बाबामाको अवस्था कुरो गर्न खोज्दाखेरि गरेर उनीहरू केही वास्तै गर्दैन उनीहरू बाबामा छैन त्यो हिसाबमा गइसकेका छन् उनीहरूले पछि यस्तो काण्ड पऱ्यो भन्दा गर्दा पनि उनीहरूले केही पनि वास्ता गरेका छैनन् बसन्ती नै छोरो भएर बसेको छ अनि आमाले पनि त्यो कुरो सबै कुरो बाबु उसको आफ्नो लोग्नेको विषय बसन्तीलाई भन्न सकेकी हुँदैनन् तर शङ्का चाहिँ हुन्छ यो गलत काममा मेरा बुढा लागिरहेछन् भन्ने कुरो नदेखिने पछि त्यो पनि पर्दाभित्रै कुरो हो कि पर्दा बाहिर सेवाग्राहीले ज्योतिषी ऊ गरेर चाहिँ ग्रह शान्ति गराएर बसिरहेछन् पर्दाभित्र उनको धन्दा अर्कै छ त्यो थाहा हुँदैन अनि सबै कुरो त्यो भनिसक्छ भनिसकेपछि यसो गर्नु उसो गर्नु आदि इत्यादि यो म केही गरी मरेँ भनेदेखि तेरो बाबा र भाइलाई पनि यहीँ ल्याएर राख्नु मेरो तेरो अहिले यहाँ भयो कि मेरो बुढीलाई चाहिँ तेरो बासँग ऊ गराइदिनु त्यतिसम्मका कुरा उसले गरिसकेको हुन्छ त्यहाँ गरिसकेको हुन्छ त्यो चाहिँ अलिकति अप्रासङ्गिक जस्तो अलिकति नपच्ने खालको छ समाजको लागि नपच्ने तैपनि त्यसरी आउँछ अनि त्यो भनेर कुरा गरेको भोलिपल्टै उसले सुइसाइड गर्छ आत्महत्या गर्छ जेलमै सर्टको पासो लगाएर मऱ्यो भने चाहिँ अब कसरी मऱ्यो त्यो मरेको छ त्यो कथासम्मको चाहिँ एउटा पाटो आउँछ अनि जब 17 पाटोमा गइसकेपछि अनि त्यहाँ एउटा जुनलाई मैले जसलाई मैले तेस्रो खण्ड भनेको छु कथाको उपन्यासभित्रको कथा खण्ड हो त्यसमा चाहिँ एकजना तुङ्गनाथ उपाध्याय अथवा यस्तै केही नाउँ गरेका जुम्लाका सिन्जाका त्यहाँ भाषा सम्बन्धी एउटा विद्वान हुन्छन् उनले उसलाई पहिला त्यो हरिनारायणको विषयमा थाहा पाएर यिनले त केही गर्छन् कि भनेर एउटा चिठी लेखेर पठाएको हुन्छ भाषा बिग्रियो हाम्रो संस्कृति बिग्रियो अरूले खान खोजे आदि इत्यादि भनेर पठाएको हुन्छ तैँले सके त्यसको संरक्षण गर है भनेको हुन्छ त्यो कुरो उनले त्यो ऊ मरिसकेपछि बाक्सा खोलिसकेपछि त्यो लालपूर्जा आदि इत्यादि कागजपत्रहरू खतल्ने क्रममा त्यो कुरो भेटाउँछ अनि त्यसैको तल चाहिँ उसले लेखिदिइरहेको हुँदो रहेछ त्यो बसन्तलाई लेखिदिइरहेको रहेछ उनले दिनभरि त्यो काम गरे नि सायद रातभरि उनले त्यस्तै आफूलाई छटपटिएर त्यो कामहरू गर्थे होला आत्मा जलेको छ तिनको पनि अनि त्यो लेखिराखेपछि अनि त्यसपछि त्यही कुरोलाई लिएर पछि अब उसले आएर आफ्नो बसन्तीले आफ्नो बाबुसँग बिहे पनि गराइदिन्छ आमालाई मान्दैन मान्दिनँ उनले अब त्यो बुढैले उमेरमा त्यो अलिकति सुहाउँ त स्वाद छैन बिहे गराएको तैपनि अब घरजाम गराएर त्यसलाई अलिक सकारात्मक बनाइदिन खोज्नु भएको छ उपन्यासकारले त्यो गरिएको छ अनि ती त्यतिखेर अनि आमाले के भन्छन् भने हाम्रो चाहिँ देशलाई चाहिँ सबैले खान खोजिसके भाषामा आक्रमण छ संस्कृतिमा आक्रमण छ राजनीतिमा आक्रमण छ चौथरीमा आक्रमण छ अबका युवाहरूले चाहिँ त्यो कुराहरूलाई बुझेर राष्ट्रलाई सोचेर
अगाडि बढ्नु पर्छ त जस्तो प्रबुद्ध अबु त पढेर पछि त डिग्री गरिसकेछ उसले जबकि बाह्र कक्षा गाउँमा पढेर आएको मान्छे होइन राम्रो शिक्षा हासिल गरिसकेछ ऊ दायाँमाया कतै लागेको छैन ऊ एकदम सज्जन छ त्यो मान्छे त्यो हिसाबले गरिसके उनले त्यो कुरो सल्लाह दिन्छन् जबकि उसले बसन्ते पहिला सुरुबाट पाथरबाट हिँड्दैमा पनि उसलाई सुरुमा त अब बाह्र कक्षा पास गरेँ गाउँमा पढ्ने समस्या छैन घरको अवस्था यस्तो छ भनेपछि सबै विदेश गएका छन् म पनि जान्छु भन्ने उसको सोच हुन्छ तर उसको डाँडा काँडा निहाल्दाखेरि ए त नजान यसरी हाम्रो सेवा गरेर बस्छ सबैले देश छोडेर गए कसले चाहिँ हाम्रो सेवा गर्छ त भन्ने हिसाबले त्यो राष्ट्रियताको त्यो सोच पलाएको छ सुरुमै त्यो कुरो पलाइराखेको कुरोलाई चाहिँ तल आएर उपन्यासकारले चाहिँ जब त्यहाँ समाप्तितिर लगेको छ नि त्यतिखेर गएर उसले ती सबै कुरा म गर्छु भन्ने एउटा प्रतिबद्धता लगाएर नेपालमा जिन्दाबाद भन्ने अर्थमा पुर्याएर यसलाई टुङ्गिएका छन् तर अलिकति कथानक लास्ट अन्तिममा जाँदाखेरि चाहिँ अलि हतारिएको जस्तो लाग्छ यहाँनिर ज्योतिषी कथा ज्योतिषी बाबा जुन बाहिर देख्दा चाहिँ असल तर भित्रभित्रै चाहिँ कालो धन्दामा पनि लागेका देखिन्छन् ती पात्रले बसन्तेलाई चाहिँ सुरक्षित तवरले राखेको अवस्था देखिन्छ त्यहाँ होइन यो आपराधिक मान्छेले पनि किन त्यस्तो गर्न सक्छ होला यो कुन मनोविज्ञानले यसो होला उसले अब त्यहाँ अलिकति के छ भने त्यो हरिनारायणको भन्दा पनि उपन्यासकारको चतुर्याई हो कि जस्तो लाग्छ मलाई किनभने सबै कुरा सबैलाई सुनाएर मान्छेलाई समाजबाट दिक्क गराएर यस्ता कुराहरूबाट चाहिँ टाढा बस्ने एउटा परिस्थिति बनाइदिएर अनि सद्नियतमा राम्रो नियतमा चाहिँ मान्छे लाग्नुपर्छ भन्ने बनाउनलाई ऊ नबिग्रोस् ऊ पनि काठमाडौँ आइसकेपछि हामी जस्तै हरिनारायण जस्तै अथवा अरू पात्र जसका आउँछन् त्यसरी नबिग्रोस् भन्ने हिसाबले उसले सुरुदेखि नै उसलाई त्यो स्कुलिङ गरिराखेको छ राम्रो बनाउने प्रयास छ उसको त्यहाँभित्र मनसाय चाहिँ राम्रो मान्छे जतिसुकै खराब भए पनि भित्र एउटा आत्मा सकारात्मक चिन्तन हुने छ तर ऊ बिग्रेको कारणै त्यही लागु औषधको कारणले हो त्यहाँ देखिने चाहिँ लागु औषधको कारणले हो जब विदेश जाँदाखेरि उनले राम्रो पढाइ नभएर बाबुले लगाएर उहाँ राखिदिए पढे पनि नपढे पनि होइन तर त्यहाँको सङ्गतले गर्दा सङ्गतले मान्छे बिग्रिन्छ भन्ने हिसाबले गरे आउँदाखेरि उसलाई चाहिँ त्यस्तो सङ्गत नहोस् भनेर त्यो कुरा सुनाइदिएपछि त मान्छे एलर्जी हुन्छ नि त हो त्यो भएर उसलाई गोप्य रूपमा जसका उसको आउने मान्छेहरूलाई उसले गोप्य रूपमा कोठामा बसेर सुन्ने व्यवस्था मिलाइदिएका छन् जो सुनिसकेपछि ऊ आफू परिपक्व हुँदै जाने यसले गलत काम गर्छ यसले नि गलत काम गर्छ यसले यस्तो काम गर्यो सबै क्षेत्रमा यस्तो रहेछ भनेपछि त म त त्यसो गर्नु हुन्न भन्ने हिसाबले ऊ चाहिँ बुद्धिमत्तापूर्ण अवस्थामा पुग्छ त्यो कुरो हिसाबले त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ भन्ने लाग्छ मलाई उपन्यासमा नारी पात्रहरूलाई दबाइएको छ अपहेलना पनि गरिएको छ भन्ने कुरा पनि उठेको छ होइन नारी पात्रको जुन भूमिका त्यहाँ गरिएको छ प्रस्तुत गरिएको छ त्यो भूमिकालाई यहाँले कसरी अब त्यसलाई दुवै पक्षबाट हेर्न सकिन्छ अब तपाईँले उपन्यासकारले समाजको चित्रण गर्ने कुरा यथार्थ चित्रण गर्ने क्रममा त्यसलाई लुकाएर कुरो गर्यो भने त्यो अपराध हुन्छ जे छ किन समाज सुधारको हेतुले लेखिएको कृतिलाई कृतिभित्र नभएका कुरा लिएर आएर चाहिँ राम्रो देखाइदियो भने त भएर नि त त्यो हिसाबले चाहिँ हेर्नुपर्छ भन्ने मलाई लाग्छ होइन जहाँसम्म लाग्छ यौन शोषणमा परेका छन् त्यहाँ कतिपय मान्छेहरू एउटा महिला छिन जाजरकोटमा जन्ने पहाडी जन जिल्लामा जन्मेकी मान्छे होइन तर उसमा चाहिँ एउटा राजनीतिक मान्छे चाहिँ सम्पूर्ण घर कैलाली झरेर चाहिँ पढ्छे ऊ होइन पढ्छे अब उसले पढ्दै गएपछि त्यहाँ अब त्यही राजनीति कर्मीसँगै उसको कुराकानी हुँदै जान्छ अब उसलाई गलत हिसाबले हेर्छन् उनीहरूले होइन त्यो हेरिसकेपछि अब पढाइ सिद्धिएपछि त मैले जागिर खानुपर्छ भन्ने सोच हुन्छ उनीहरूले अब राजनीतिक मान्छेहरूको चाहिँ धर्म नै त्यही हो जे कुरा पनि हुन्छ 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 भन्ने हुँदैन उनीहरूको मुखबाट हुँदैन जे हुन्छ भन्ने नि जागिरको आग्रह गर्दाखेरि ल हिँड नि त म जागिर गराइदिन्छु भने नेपालगञ्ज लिएर जान्छ नेपालगञ्ज लिएर गइसकेपछि उसले सँगै राख्छ उसले प्रतिकार गर्न खोज्दा पनि ऊ उसमा पर्छे उसको सहवास हुन्छ केही दिन त्यहाँ बसे त्यसपछि ऊ फर्केर अलिअलि पैसा पनि दिन्छ नदिने होइन दिन्छ अब त्यसो हुँदाहुँदै त्यो मान्छे बिग्रिँदै जान्छ पछि काठमाडौँ आउँछ काठमाडौँ आइसकेपछि विद्यार्थी राजनीतिमा लाग्छ विद्यार्थी राजनीतिमा लागेपछि त्यस्तै सम्पर्क हुँदै जान्छ उसको सम्पर्क बढ्दै बढ्दै जान्छ उसको बढ्दै जान्छ अनि त्यति मात्रै होइन ऊ आफू त्यो नेताहरूसँग मात्रै होइन ऊ सेनाका पुलिसका अरू प्रशासकहरूका पनि भोगमा पर्छ ऊ पर्छ त्यो हिसाबले त्यसलाई देखाइएको छ र उसले के पनि भन्छ भने ऊ नेता भइसकेपछि माथिल्लो तहमा चाहिँ आइसकेपछि चाहिँ म चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ केटीहरू सप्लाई गर्नेसम्म ऊ अवस्थामा पुगेकी हुन्छ जबकि उसले अब त्यहाँ अन्तिम अवस्थामा आएर त एउटा सोझो अफिसरसित बिहे गरेको हुन्छ बिहे गरिसकेपछि
अब ऊ असाध्यै सोझो छ अब कर्मचारी उसलाई चाहिँ कहीँ सर्वह गरिदियो भने त ऊ काठमाडौँमै बसिरहने भए नेताहरूले आफूले मोज गर्न पाउने भए अब व्यक्तिगत कुरो होइन प्रविधिको कुरो हो मोज गर्न पाउने भए त्यसरी ऊ बाहिर बाहिर हुन्छ इभन उसका दुईवटा छोरा जन्मिन्छन् दुईवटा छोरा जन्मेका छोरा पनि उसको लोग्नीको हुँदैनन् त्यो अफिसरको हुँदैनन् पछि उसले कताबाट उसलाई नि शङ्का लाग्यो नि महिलालाई यसको बाउ को हो भने त आमाले चिनाउँछन् भन्छन् नि त होइन त्यो हिसाबले उसले डिएनए परीक्षा गर्दाखेरि दुईजना पोलिटिकल पार्टीकै नेताहरूको सँग मिल्यो उसको है हो मिलिसकेपछि अब यस्तो भयो नि त भनेर उसले भन्छ तिनीहरूसित भन्दाखेरि अब के त उपाय भन्दाखेरि अब दुईवटा उपाय एउटा कि तँलाई सांसद बनाइदिन्छु माथि ल्याउँछु कि छोराहरू मार्दे त्यतिसम्मको क्रूर हुन्छ होइन अपराध हुन्छ हो त्यो कुरो बेगिदिन्छ अब यो कुरोलाई समाजमा छैन भन्न गाह्रै छ प्रमाणित गर्न नसकिएला होइन तर त्यहाँ लेखकले त प्रमाणित गरिदिएका छन् उपन्यासकारले प्रमाणित गरिदिएका छन् त्यस्तो हिसाबले गएको छ त्यस्तै अरूमा पनि यस्ता कुराहरू यौनका जस्तो प्रोफेसरकै कुरामा पनि छ आफूले शोध गर्न ल्याएको शोधार्थी विद्यार्थी जो छ त्यसकोसँग चाहिँ अनाय ऊ अनेक किसिमको चाहिँ प्रपञ्च मिलाएर बाहिर धुलिखेल लिएर गएर अनेक गरेका गरेका कुराहरू त्यस्ता कुराहरू धेरै छन् एकचोटि फसाइसकेपछि अनि बानी पारेर उनीहरूले गलत काम गरेका छन् जुन कामले उनीहरू घर पछाडि गएर पश्चाताप गरेका छन् जब त्यो लाउरेकै सन्दर्भमा लाउरे लाउरेनीको सन्दर्भमा त्यो लमजुङको घटनालाई पनि यो कुरो यथार्थ कुरो हो अब त्यो बस्ती भनेको लाउरेहरूकै बस्ती बढी हुने हो अब जस्तो पूर्वतिर तेह्रसम्मतिर भयो होइन बाहिर जाने अब त्यस्ता महिलाहरू अब उनीहरूको त्यो शारीरिक आवश्यकता कुरो भनेको कसैले दमन गरेर दमित हुने कुरा होइन उसले अवसर पायो त्यो अवसरको उसले सदुपयोग गर्यो उनीहरूले उसको गलत नियत भन्दा पनि त्यहाँ गलत एउटा पात्र तपाईँले देख्नुहुन्छ उसँग एउटा केटी सँग उसको लसपस हुन्छ त्यहाँ प्रेम बस्छ भनौँ न अर्थ केही भएको छैन प्रेम बस्छ उसैसँग बिहे गर्ने जस्तो कुरो पनि गर्छ तर उसँग त्यो पढाइ सिद्धिसकेपछि त्यो प्रौढ साक्षर कक्षा चलाएको ठाउँमा उनीहरू हिँडिसकेपछि ऊ आएर भेट्ने हुन्छ एक दिन चाहिँ ढिला हुन्छ त्यो आउनुलाई म आइनँ भने तिमी जानु ढिलो भएन म आउँदिनँ भने आउँछ तर ऊ नआउने हुँदाखेरि पछाडिपट्टि एउटी बसेर एकजना मान्छे बसेर उसैलाई ऊ गरिराखे थाहा पाउँछ सबै कुरो उसले थाहा पाउँछ थाहा पाइसकेपछि उसैले त्यसलाई आक्रमण गरेर आफ्नो बसमा पार्थे र गर्नु आफ्नो शारीरिक आवश्यकता उसले पुरा गर्छ पछि त्यही मान्छे उहाँ बिरा उसमा भेट हुन्छ पोखरामा भेट हुन्छ फेरि उसको अर्को केटीसँग त्यहाँ लसपस हुने बेलामा उसले खाना खान बोलाउँदाखेरि त्यो फुपू चाहिँ त्यहीँ भेट हुन्छ त्यो फुपू पर्छ त्यो नाता त्यहाँ उनीहरू अचम्म मान्छन् अनि भोलिपल्ट दुई चार दिनको लसपसमा फेरि त्यो उसले फुपू चाहिँ फेरि पनि त्यहाँ उसलाई फसाउँछ फसाउँदाखेरि त्यो केटी जो उसको प्रेम गरेको केटी छ त्यो केटी पनि गएर अनि त्यहाँ हाना हान पनि हुन्छ अनेक थरी हुन्छ उसले चित्त बुझ्दैन भोलिपल्ट ऊ आत्महत्या गर्छ सेतीमा हाम फालेर अर्की ऊ चाहिँ लग्नु फर्किन्छ यस्तै यस्तै कथाहरू ठाउँ ठाउँमा छ शोषणका कुराहरू यहाँ धेरै छन् महिला यहाँनिर उपन्यासभित्र बाउले छोरा मारेको छ श्रीमानले श्रीमती र अर्को परिवारको सदस्य मारेको अनि छोराले बाउ मारेको घटनाहरू छ अनि महिलाहरू ब्ल्याकमेलिङमा परेको कुराहरू पनि छ यो समाजसँग कतिको तालमेल खान्छ होइन ब्ल्याकमेलिङ कुरो त हुन्छ नहुने होइन ब्ल्याकमेलिङ हुन्छ तालमेल हुन्छ सबै कुरो सबैले थाहा पाउनुपर्छ भन्ने छैन होइन गलत काम भनेकै यिनै हुने त जस्तो तपाईँ सायद त्यहाँ विक्रम भन्ने मान्छे जस्तो लाग्छ एउटा विदेश गयो होइन बाबु अब यहाँ ऊ गर्न सायद दिल्लीतिर कता जान्छ पछि यहाँ चाहिँ यो के भन्छ यो आन्दोलन हुन्छ क्रान्तिकारी भनेरले आन्दोलन हुन्छ त्यो क्रममा उहाँबाट फेरि फर्किने क्रममा आउँदा उहाँ केही पैसा बचाउनु गर्न उसले सक्दैन पठाउनु गर्नु पनि सक्दैन पछि कताबाट आउँछ आउँदाखेरि चाहिँ यहाँ चाहिँ घर घरमा चाहिँ अब सेना आउने अथवा अरू कोही आउने अब सेनाका नाउँमा आउने अथवा अरूको नाउँमा आउने त्यस्ताहरू हुन्छन् त्यो देखेपछि ऊ फेरि यहाँ सुरक्षित छैन भनेर ऊ फेरि फर्किन्छ होइन अब उनीहरूले त्यो क्रान्तिकारीहरूले त्यो उसको बाउको सम्पत्तिहरू के हडपेको पनि हुन्छ त्यसमा होइन भइसकेपछि पछि गएर उसलाई के लाग्छ भने बाउको सम्पत्ति मैले खानुपर्छ भन्ने हिसाबले ऊ हुन्छ र त्यहाँ सार्प सुटरहरूसँग सम्पर्क गरेर उसले त्यतिखेरको डुप्लिकेट आन्दोलनकारीले उसको बुवाको नाममा धेरै सम्पत्ति राखेको हुन्छ पछि फिर्ता गर्दै भनेर उनीहरूले राख्नु नमिल्ने अनि त्यसले चाहिँ नि छोराले बाउ मारेपछि सम्पत्ति मेरो हुन्छ भन्ने हिसाबले हो त्यो हिसाबको कुरा छ अर्को एउटा तपाईँले साउजी एउटा रेस्टुरेन्टवाला दाङदेरी कताको प्युठानको ल्याउनु भएको छ होइन त्यो भनेको चाहिँ के हो भने अब त्यो त सचित्र चित्रण हो त्यो आन्दोलनकारीहरूको सचित्र चित्रण हो प्रमाणसहितको होइन अब उसको होटल हुन्छ होटलमा आएर चाहिँ मान्छे बसेका हुन्छ सात आठजनाको आठजना मान्छे आउँछन् चारवटा दुईवटा केटी छवटा केटाहरू हुन्छन् थोलो भारी बोकेर आउँछन् धेरै झोला झोला बोकेर आउँछन् होटलमा आउने मान्छे पाहाडतिर हिँड्ने मान्छे झोला बोकेर सामान्य जस्तो लाग्छ उनीहरूले पनि त्यो बेलामा धेरै
यात्रुहरुको चाहिँ बढी खोजिनीति गर्न सक्दैनन् पाउँदैनन् त्यो अवस्था थिएन सामान्य नाउ टिपट गरे छोड्केर नाउ बताउँथे बस्थे अब उनीहरु गए झोला हामी रहस हामी नाउन्जेल भनेर छोडेर हिँडेछन् महिनौ दिन बित्दाखेरि पनि उनीहरु आउँदैनन् नआइसकेपछि उनीहरुले विभिन्न खोज अनि के भयो भने त्यो आफ्नो चाडा कोठा त खेर गइरहेछ अनि एउटा कोठा उनीहरुले सामान राख्न लगाउँछ अरु कोठा युज गर्छ अब पछि हुँदै नभएपछि अब त्यो एउटा कोठा पनि त खेर गइरहेछ भने अनि के भयो त यिनीहरू किन आएर पत्ता लगाउँदै जाँदा यो बैङ्क लुटेर ल्याए सम्पत्ति भन्ने कुरो उसले त्यहाँ थाहा पाउँछ होइन झोला चेक गर्दा होला त्यहाँ गहना त्यत्तिकै हुन्छ पैसा त्यत्तिकै पोका पोका हुन्छ अथाह हुन्छ अनि तिनीहरू चाहिँ अर्को बैङ्क लुट्न जाँदाखेरि चाहिँ उहीँ मारिए सुरक्षाकर्मीबाट घेरिएर भनेछन् त्यो पनि पछि त्यो पैसालाई चाहिँ त्यो तलाउन उसलाई कति समस्या परेछ तैपनि आएर उसले ज्याठा विशाल नगरतिरसम्म त्यो पनि आर्मी प्रहरीहरूको चाहिँ बढी बस्तीबाट अलिक सुरक्षित हुन्छ भने त्यहाँ आएर घर किन्न पुगिरहेको हुन्छ उसले होइन हो यी कुराहरू उसलाई पनि डर छ उसलाई पनि डर छ डर छ मान्छेलाई एउटा कुरो पैसा यो हुनेलाई भन्दा नहुनेलाई बढी डर छ भन्ने कुरो यो उसले देखाउँछ जहाँ जुनसुकै खण्ड पढे पनि पैसा कमाएका छन् त्यो पैसाले नै उनीहरूलाई प्रताडनामा पुर्याएका छन् पैसा हुनेलाई नै डर भनेको हुनेलाई हुने हो नहुनेलाई बहुत डर छैन त्यो कृतिले समाजको यथार्थ चित्रण गर्नुपर्छ भनिन्छ यहाँनिर मुख्य पात्र बसन्ते बनाइएको छ बसन्ते सुरुमा गाउँबाट आयो शिक्षित भयो सबै थोक चाहिँ ऊ परिपक्व छ म्याच्योर छ तर बसन्ते ओइलाएको छ जसरी अहिले नेपालका तमाम युवाहरू अगाडि आउनुपर्ने हो अन्तिममा गएर उनीहरूले चाहिँ नि प्रतिबद्धता जाहेर गरेको छ अब हामी आउँछौँ भनेर अब के आउलान् त हो नेपाली युवाहरू मैदानमा जो शिक्षित छन् उनीहरू यसै बसेका छन् हो मैले अघि नै ऊ गरेँ नि तपाईँले अलिकति त्यो उपन्यासकारले चाहिँ त्यहाँ कथानक अलिकति पुर्याएर हतार गरेर ऊ गरे त्यसलाई ऊ समाप्तितिर लगेका छन् भने नि त्यो कुरो सबै खुल्न पाएको छैन ऊ जागृत भइसकेका छ म देशको लागि गर्छु केही गर्छु भन्ने हो पुगेको छ तर कथावस्तु त्यहाँ अलिकति नपुगे अहिलेको वर्तमान समयमा युवाहरू त्यस्तै गरी ओइलाएर बसेको हुनाले आह्वान त्यो ठिक छ त्यो आह्वान गरे ठिक छ पढ्नु पऱ्यो उनीहरू उनीहरूको उसमा पुग्नु पऱ्यो होइन हामीले दुई चारजनाले मात्रै पढेर सबै युवा जागरुक हुँदैनन् यो सबै पाठकहरू कहाँ पुग्नु पऱ्यो त्यस्ता कहाँ पनि पुग्नु पऱ्यो अहिले जब कि पढ्ने भन्नेको संस्कृति असाध्यै कम भइरहेछ अहिले किताब पढ्ने सामाजिक सञ्जालहरूमा चाहिँ बढी मान्छे लाग्ने भन्ने आदि इत्यादि यो किताब छाप्ने किताब पढ्ने किताब किन्ने भन्ने कुरो चाहिँ धेरै ओइलाएर गइरहेछ युवा मात्रै होइन त्यो ओइलाएर गइसकेको अवस्थामा यो किताब धेरैभन्दा धेरै उहरूलाई पढाउनु पर्छ त्यो पढाउनु पर्दाखेरि उनीहरूले सबै किताब पढेनन् भने यस्तै समालोचनाहरू गराएर यति सामग्रीहरू तयार गरेर कुनै सामग्री एउटा लेख्दा एउटा मान्छेले पढ्छ नि त त्यस्ता चाहिँ मिडियाहरूमा ल्यायो भने त्यस्ता कुरामा चाहिँ हुनसक्छ अब यो समाजको नराम्रा चित्रणहरू मात्रै देखिएपछि त त्यो दिक्क लागेर बाध्य भएर लाग्न सक्छ तर उनीहरूलाई पनि बाँच्न सक्ने बाटो चाहिँ यस्तो गलत बाटो न अप्नाइकन राम्रो बाटो अप्नाउन सक्ने वातावरण चाहिँ राज्यले पनि गरिदिन सक्नुपर्छ यी भए कृतिकार समालोचक प्रशासक वासुदेव गुरागाईका दृष्टिकोणहरू अब वासुदेव पीडालु पण्डित जो छुट्टै एउटा व्यङ्ग्यकारको रूपमा आफूलाई स्थापित गर्नुभएको छ पीडालु पण्डितको नजरमा चाहिँ यो कृति कस्तो होला व्यङ्ग्य छ कि के छ कसरी यसो छ अब व्यङ्ग्य भन्ने बित्तिकै सोझो हिसाबले भनिँदैन बाङ्गो हिसाबले भनिन्छ प्रवृत्तिमाथि ठुङ्ने हो व्यक्तिमाथि अथवा कसैमाथि कसैको चरित्रमाथि ठुङ्ने होइन त्यसको प्रवृत्तिमाथि ठुङ्ने हो अब यहाँ पनि तपाईँले त्यस्ता प्रवृत्तिका पात्रहरू खडा गरेर गरिदिनु भएको छ होइन तर सोझो वर्णन छ यसमा व्यङ्ग्यात्मक हिसाबको साहित्यिक जस्तो शैली यसमा मैले पाइनँ भन्दाखेरि उपन्यासकारले रिसाउनु हुँदैन होइन सोझो वर्णन छ वार्ता शैलीमा गएको छ वार्ता पनि धेरै भएको छ होइन ज्योतिष कहाँ कोही समस्या परेर आउँछ आइसकेपछि ल तपाईँको सबै कुरो यो ग्रह शान्ति गर्नको लागि त तपाईँको इतिवृत्त सबै थाहा पाउनुपर्छ मैले भन्छ ऊ एकोरो सबै कुरो भन्दै जान्छ ल त्यसो भए तपाईँलाई यो सामग्री किनेर ल्याउनु 1.5 लाख रुपियाँ लिएर आउनुहोस् म ऊ गरिदिन्छु भनेर त्यसपछि के गर्यो भन्ने कुरो आउँदैन होइन तर व्यङ्ग्य लेख्ने मान्छेहरूलाई मसला चाहिँ यहाँ जति भए पनि छ भाषा शैलीको दृष्टिकोणले उपन्यासको उठानदेखि इन्डिङसम्म भाषा शैलीमा साह्रै खोट लाउने ठाउँ छ होइन भाषिक कुरामा त यहाँ एउटै किताबभित्र 10 जना भाषाविदहरू बस्यो भने 15 थरीका अभिमत आउँछन् होइन अहिलेको अब बुझिने खालको एकदम सरल छ त्यहाँ तपाईँले कहीँ गएर अल्मल लिएर यहाँ के भने होला यहाँ के भने होला यो दुविधा हुने खालका त्यहाँ त क्लिष्ट भाषाहरू छैन सरल भाषा छ सामान्य भाषा छ जोसुकैले पनि राम्रोसँग बुझ्ने भाषा छ अनगणित हिसाबको चाहिँ छैन अब भाषिक हिसाबले अलिकति त्यसलाई बढार गुणार गर्न नसकेको अवस्था जुन किताबमा नि हुन्छ त्यो किताबको अनु त्यस्ता किताबको अनुकरण यसमा पनि छ र लेखन सबैतिर अलिक एकरूपता होइन कि जस्तो लाग्छ तैपनि त्यो भित्रको जुन वर्णन छ बिचको
मुख्य कथावस्तुको त्यतिखेर गए चाहिँ फेरि पूर्ण साहित्यिक हिसाबले भएको छ त्यो कथा अलिकति बुनोटमा चाहिँ अलिकति तालमेल कता कता एउटै नभाग मात्रै हो तर सरल छ सम्प्रेष्य छ बुझिने खालको छ यो किताब यो उपन्यासका पनि सन्दर्भ जोड्दै पीडालु पण्डितको तर्फबाट तमाम नेपाली युवाहरूलाई भन्नुपर्ने कुराहरू के छ यो उपन्याससँग अलिकति हजुरको विचार पनि जोडेर राख्दैन यसो गरौँ अलिकति अब यो अहिलेको समाज भनेको अलिकति बुझ्ने हुने बित्तिकैदेखि त्यो नर्सरी कक्षादेखि नै विदेश छ भन्ने थाहा पाउने मान्छेले विदेशै जाने सोचले त्यो किनकि पारिवारिक पृष्ठभूमि नै त्यस्तो भइसकेको छ अहिले त्यो हिसाबले विदेश सोचिरहेका हुन्छन् 10, 11, 12 पढिसकेपछि त उसले यतातिर देख्नै छोड्छ अब बाहिर अवसरको हिसाब खोजी पनि होला पढाइको हिसाबले पनि राम्रो होला अवसर होइन अनि यहाँको हाम्रो घर यहाँ घरभित्रको भनौँ घर भनेको आफ्नो मुलुकभित्रको यो परिस्थिति विभिन्न किसिमका राजनीतिदेखि लिएर विभिन्न किसिमका जो अभिभावकत्व लिनुपर्ने मान्छेहरू छन् तिनीहरूबाट भइरहेका गतिविधिहरू चित्त नबुझेर हुनसक्छ त्यसैले बाहिर डोराइरहेका छन् तर बाहिर डोराइरहे पनि बाहिर गएका मान्छे सन्तुष्ट छैनन् ज्यान उहाँ छ तन उहाँ छ मन नेपालमै छ तिनीहरूको पनि त्यो नभएको होइन हामीले गएका हाम्रै मान्छेहरूसँग पनि सम्पर्क गर्दा गर्दा त्यो उनीहरू जतिखेर मन चाहिँ यतै हुन्छ तर उनीहरूलाई चाहिएको काम हो हामी कहाँ जस्तो अलिकति सद्भाव राख्ने केही नहुने बित्तिकै पनि अलिकति सहयोग गर्ने त्यस्तो वातावरण पक्कै पनि बाहिर छैन सबै मुलुकमा होइन र धेरै जसो जाने भनेको हाम्रो यहाँ अमेरिका अस्ट्रेलिया लगायत युरोपियन अमेरिकन कन्ट्रीहरू हुन् ती कन्ट्रीहरूमा कामको लागि जाने हो जब हात बस्छ हात बसाइदिन तिनीहरूलाई अप्ठ्यारै पर्छ होइन त्यो हिसाबले उनीहरूले कमाएको सम्पत्तिहरू यहाँ गर्ने गर्ने त्यस्तो कुरो यहाँ पनि छँदैछ त्यसैले त्यस्ता कुराहरूलाई मात्रै नहेरेर अब यो चाहिँ व्यक्तिले म गर्छु मात्रै भनेर भएन राज्यले पनि त्यो वातावरण चाहिँ तयार गरिदिनुपर्छ र यी पढाइ राम्रो गरिदिने त्यस्ता किसिमका रोजगारीका वातावरणहरू तयार गरिदिने यस्तो हुनसक्यो भने युवाहरू त्यसै लालायत चाहिँ हुँदैनन् बाहिर जानको लागि यहाँ छोडेर घर परिवार आदि इत्यादि छोडेर जान चाहँदैनन् जस्तो यहाँ एउटा जिल्लाबाट अब ऊ कैलालीको मान्छे यहाँ आएको जस्तो अथवा उसको तेह्रथुमको मान्छे यहाँ आए जस्तो त होइन आउन जानै पनि ठुलो खर्चहरू लाग्छ होइन ऊ आउन चाहेर पनि जान सक्दैन कतिपय अवस्था यहाँ बाबुआमा ऊ भइसक्दाखेरि पनि प्राण गइसक्दा पनि आउन नसकेका अवस्थाहरू छन् विभिन्न यो कारणै कुराहरू छ त्यो चित्रणतिर नजाउँ तर युवाहरूले यी कुराहरू चाहिँ मनन गर्दाखेरि र उनीहरूले अवसर पाउने हो भने छोडेर जाँदैनन् जान पनि हुँदैन भन्ने चाहिँ मलाई लाग्छ र यी सन्देश चाहिँ हामीले उनीहरूमा पुर्याउन सक्नुपर्छ त्यति मात्रै हो र अन्तिममा केही छुटेपुटेका कुरा भन्नु बाँकी छ भने त्यो पनि अब यसमा चाहिँ अब यो समाजको पर्दाभित्रको कुरा समाज पनि नभन्नु समाजको त हो तर समाजभित्र पनि पर्दाभित्र रहेका कुराहरू जो सामान्य रूपमा बाहिर आउँदैन त्यस्ता कुराहरू बाहिर ल्याए उजागर गरिदिएकोमा मैले उपन्यासकारलाई धन्यवाद भन्नुपर्छ र अबका कलम चलाउँदाखेरि पनि यस्तै किसिमका कुराहरू मैले बाहिर ल्याइदिनु भयो भने त्यसपछि मात्रै अनि मान्छे सजग हुन्छन् त्योतर्फ चाहिँ उपन्यासकारले ध्यान दिनुपर्छ भन्ने लाग्छ र यो कृति चाहिँ धेरैभन्दा धेरै मान्छेले किनेर पढुन् भन्ने चाहिँ मलाई लाग्छ अब किन्ने संस्कृति हामी छैन भन्छौँ तैपनि यो तपाईँले केही नै वर्ष दुई वर्ष लगाएर किताब लेखेको हुन्छ खल्तीको पैसा खर्च गरेर लगानी गरेर किताब निकालेको हुन्छ होइन त्यसै बाँड्दियो कसैले पढ्दैन त्यसै बाँड्नुको अर्थ त्यो अपराधै पनि हो अनि होइन भने दिए कोही साथीभाइलाई दियो भने पनि त कतिले पढ्दिँदैनन् होइन नपढिदिइसक्नु भनेको किताब लिने नपढ्दैन भनेको त्यो अपराध पनि हो तर पढ्ने मान्छेको हातमा पुगोस् र एउटा तपाईँले 200 रुपियाँको 300 रुपियाँको किताब एउटा व्यक्तिलाई दिँदाखेरि 300 मात्रै हुन्छ त्यस्ता 100 जनालाई दिनुभयो भने तपाईँको 30,000 होला होइन हो त्यो तपाईँको खल्तीको त गयो त्यो अन्यायमा लेखकलाई पनि पार्नु हुँदैन भन्ने मलाई लाग्छ सकेसम्म किनेर पढिदिउन् अब लेखकले सदा सहायतापूर्वक उपलब्ध गराउनु हो भने पढेर उहाँलाई पछिको लागि पनि केही सुझावहरू दिन सक्यो भने त्यो सबैभन्दा राम्रो हुन्छ भन्ने मन लाग्छ धन्यवाद समय दिनुभयो हस् धन्यवाद यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद यो भिडियो यहाँहरूलाई चित्त बुझेमा साथीभाइहरूको बिचमा पनि सेयर गरिदिनु होला धन्यवाद नमस्कार